अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु है। आज चाहिँ हामी विविध अर्थयुक्त शब्दहरू मध्ये अनेकार्थक शब्द पढ्न जाँदैछौँ। अघिल्लो हप्ता हामीले विविध अर्थयुक्त शब्दहरू मध्ये श्रुति सम भिन्नार्थक शब्दको बारेमा पढ्यौं है। भने आज हामी अनेकार्थक शब्द पढ्न जाँदैछौँ है। श्रुति सम भिन्नार्थक शब्द भने सुन्दा उस्तै सुनिने तर अर्थ भने फरक दिने शब्दलाई हामीले के भनेका थियौं? श्रुति सम भिन्नार्थक शब्द भनेर पढेका थियौं भने आज चाहिँ एउटै शब्दले चाहिँ धेरै अर्थ दिने शब्दलाई अनेकार्थक शब्द भनेर भनिन्छ भनेर चाहिँ पढ्न जाँदैछौँ है। म पढाउँछु, तपाईहरु ध्यान दिएर सुन्नु होला। माइक अफ गर्नुस् है। कसले अफ नगर्नु भएको हेर्नुस् त। आवाज ननिकाल्नुस् है, यहाँ थाहा हुन्छ नि फेरि ल। अब म तपाईहरुलाई अनेकार्थक शब्द पढाउन जाँदैछु, ध्यान दिएर सुन्नु होला। म एकैछिनपछि तपाईहरुलाई फेरि सोध्ने छु है, अनि हामी छलफल गरौँला ल। हेर्नुस् त, पत्र भनेको छ। हेर्नुस् त, चट्टानको एउटा पत्र निकाल। जसको किताब छैन उहाँहरूले राम्रोसँग सुन्नु होला है। तपाईहरुको किताब नहुनेहरूले चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु होला। पछि म पठाइदिन्छु मेसेन्जरमा, अनि त्यही हेरेर पढ्नुपर्ने हुन्छ। यहाँ स्क्रिनमा राम्रोसँग देखिन्छ, चित्रबाट पनि हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। यहाँ पत्र भन्ने शब्द छ हो, देख्नु भएको छ है। पत्र शब्द ले चाहिँ धेरै अर्थ दिन्छ, त्यसैले हामी त्यसलाई भन्छौँ अनेकार्थ शब्द भनेर भन्छौँ है। हेर्नु होला, त्यहाँ चट्टानको एउटा पत्र निकाल, बहिनीले पत्रमा के लेखिछे भनेको छ है। त्यस्तै किताबको पत्र होस् राखेर पल्टाउनुहोस्, च्यातिएला नि हैन। किताबको पत्र होस् राखेर पल्टाउनुहोस्, हामी चाहिँ पाना भन्छौँ, यहाँ पत्र पनि भन्दो रहेछ है। त्यस्तै अर्को हेर्नुस् त, एउटै अर्थले एउटै शब्दको अर्थ कतिवटा हुँदो रहेछ त? धेरै हुँदो रहेछ। हेर्नुस् त, पत्रले कतिवटा अर्थ दिन्छ। चट्टानको एउटा पत्र निकाल, यहाँ धेरै पत्रहरू छन्, एउटा पत्र निकाल। त्यस्तै बहिनीले पत्रमा के लेखिछे भनेर भनेको छ। त्यस्तै किताबको पत्र होस् राखेर पल्टाउनुहोस् भनेर बनेको छ। त्यस्तै अब हेर्न सक्नुहुनेछ तल कल भनेर दिएको छ। कल चलाएर पेटभरि पानी खाऊ। यो चाहिँ कल प्राय तराई क्षेत्रमा देखिन्छ है। अनि त्यस्तै लुगा सिलाउने कल चलायो भने सियो भिज्छ, त्यहाँ हामीले चलाउनु हुँदैन। सानोले चलाउनु हुँदैन है, किनभने सियोले भिज्छ है। दुख्छ नि त सियोले भिजायो भने हैन। त्यही भएर लुगा सिलाउने कल हामीले चलाउनु हुँदैन। लुगा सिलाउने कल चलायो भने सियो भिज्छ। यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ हामीले अनेकार्थक शब्दलाई। कल शब्दले पनि धेरै अर्थ दिँदो रहेछ। कल चलाएर पेटभरि पानी खाऊ, कल अथवा लुगा सिलाउने कल चलायो भने सियो भिज्छ। त्यस्तै यी घरका मानिसहरू सधैँ कल गर्छन्। राम भाइसँग सधैँ कल गर्छ। कल भनेको झगडा हो है। एउटा लुगा सिउने मेसिन, एउटा झगडा, एउटा चाहिँ के हुँदो रहेछ? पानी तान्ने कल हुँदो रहेछ, धारो हुँदो रहेछ है। धारो पनि हो है कल भनेको। यसरी बुझौँ ल। कल शब्दले धेरै अर्थ दिँदो रहेछ। यसलाई नै हामी के भन्छौँ? अनेकार्थक शब्द भन्छौँ। यहाँ तल पनि लेखेको छ, हेर्नुस् त, रातो रङले चाहिँ लेखिएको स्क्रिनमा हेर्नु होला है। एक भन्दा बढी फरक फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ। कसरी रे? प्रयोग अनुसार। जस्तै यहाँनिर हेर्नुस् त, कल चलाएर पेटभरि पानी खाऊ भन्ने वाक्य एउटा छ, अनि लुगा सिलाउने कल चलायो भने सियो भिज्छ। घरका मानिसहरू सधैँ कल गर्छन् भनेर चाहिँ फरक फरक वाक्य छ कि छैन? हो, यही भनेको। यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ है। त्यसो भए के रहेछ त अनेकार्थक शब्द भनेको? एकपटक हेर्नुस् है। एक भन्दा बढी फरक फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। अरु पनि अनेकार्थक शब्दहरू छन्, हेर्नु है। हेर्नुस् त, देख्नु भएको छ होला, हेर्नुस् है।
यहाँ केही अनेकार्थक शब्द तिनका फरक अर्थहरू र शब्दको वाक्यमा प्रयोग दिएको छ। यहाँ केही अनेकार्थक शब्द तिनका फरक अर्थहरू र शब्दको वाक्यमा प्रयोग दिएको छ। हेर्नुहोस् है, गोल बाटुलो, गोलो भनेको फुटबल गोल आकारको हुन्छ, गोल आकारको हुन्छ है। त्यस्तै अर्को गोल हेर्नुहोस् त, अङ्गार, डाँडामा गोल बालेर हामीले आगो ताप्यौं। गोल शब्दले धेरै अर्थ दियो। हेर्नुहोस् त, त्यहाँ बाटुलो फुटबल गोल आकारको हुन्छ, अर्को गोल अङ्गार, बुझ्नुभयो? अब त्यो दाउरा बालेपछि अङ्गार आउँछ नि कालो कालो, त्यही हो अङ्गार भनेको। जाडामा गोल बालेर हामीले आगो ताप्यौं। कतिले त आफ्नो घरमा बाल्नु भएको होला है। त्यस्तै हेर्नुहोस् त तल, ताल पोखरी, फेवाताल ठुलो छ। मैले रेखाङ्कन गरिएका शब्दहरू सबै के हुन् त, अनेकार्थक शब्द हुन् है। त्यहाँ हेर्नु होला, ताल सङ्गीतको ताल, बाजाको ताल सङ्गीतको ताल भनेको एउटै हो। जस्तै नाइ नभन्नु ल गीतको तालमा सरिस्मा नाची, नाइ नभन्नु ल गीतको तालमा शैवी कुँवर नाचिन्। हामीले वाक्य कसरी पनि बनाउन सक्छौँ है, तर शुद्ध हुनु पर्यो है, मिल्नु पर्यो। त्यस्तै तर, हेर्नुहोस् त, तर शब्दको पनि धेरै अर्थ हुन्छ है। तरको एउटा तर भने नि दुधको तर, भन्नु भएको छ होला, रामलाई दुधको तर मन पर्छ। तपाईँहरूलाई पनि दुधको तर मन पर्छ होला है। आर्जनलाई दुधको तर मन पर्छ, प्रिन्सलाई दुधको तर मन पर्छ। यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौँ है। त्यस्तै तर भनेर अर्को छ है, तर एउटै शब्दले धेरै अर्थ दिएको छ। गर्ने काम गर, तिमी चाँडै म्याग्दी तर, तिमी चाँडै बागमती नदी तर, तिमी चाँडै हनुमन्ते खोला तर। हामीले जसरी पनि वाक्य बनाउन सक्छौँ है। आफूलाई सरल लागेका शब्दहरू राखेर वाक्यमा प्रयोग गर्न सक्छौँ। गुरुआमाले जस्तो छ त्यस्तै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको किताबमा थोरै दिएको छ है। मैले चाहिँ अनि भाइ बहिनीहरूले धेरै जानोस् भनेर यहाँ थप दिएकी छु है। राम्रोसँग हेर्नु होला। अहिले म सोध्छु, ल हेर्नुहोस् है, अरू पनि छन्। उत्तर एउटा दिशा, चीन नेपालको उत्तर दिशातिर अवस्थित छ। चीन नेपालको उत्तरतिर अवस्थित छ। कतातिर अवस्थित छ त? उत्तरतिर। एउटा उत्तर। अर्को उत्तर हेर्नुहोस् है, जवाफ, गरिमाले प्रश्नहरूको उत्तर दिई। हेर्नुहोस् है, गरिमाले प्रश्नहरूको उत्तर दिई, प्रसिद्धिले प्रश्नहरूको उत्तर दिई। यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। उत्तर शब्दले धेरै अर्थ दिएको छ, त्यसैले हामी यसलाई के भन्छौँ? अनेकार्थक शब्द भन्छौँ है। त्यस्तै अर्को हेर्नु होला, साँचो ताल्चा खोल्ने साधन, मैले आज ढोकाको साँचो हराएँ। साँचो सत्य, म साँचो बोल्छु। हेर्नु होला, साँचो शब्दले पनि धेरै अर्थ दिएको छ। साँचोको अर्थ यो दुईटा मात्रै होइन, अर्को पनि हुन्छ है। एउटा साँचो ताल्चा खोल्ने साधन हुन्छ, अर्को साँचो सत्य हुन्छ, अर्को साँचो पनि हुन्छ, इँटा बनाउन प्रयोग गरिने मेसिन पनि हुन्छ है, जुत्ता बनाउने मेसिन पनि हुन्छ, त्यसलाई हामी साँचो नै भन्छौँ है। यहाँ चाहिँ मैले तपाईँहरूको तहला हुने गरेर दुईटा मात्रै राखेकी छु है, बुझ्नुहुन्छ होला। साँचो ताल्चा खोल्ने साधन, मैले आज ढोकाको साँचो हराएँ। साँचो अर्को सत्य, म साँचो बोल्छु। साँचो शब्दले धेरै अर्थ दिएको छ, त्यसैले हामी अनेकार्थक शब्द बुझ्छौँ है, गाह्रो छैन। यस्तै अर्को छ, तपाईँहरूको किताबमा छ, 10 को किताब छ, उहाँले हेर्न सक्नुहुनेछ है। हेर्नु त, मास महिना, असार मासमा पानी धेरै पर्छ। अर्को छ मास दाल, गरिमालाई मासको दाल मन पर्छ। हेर्नुहोस् त, मास भन्ने शब्दले महिनालाई पनि जनाउँछ है, अर्को मासले दाल जनाउँदो रहेछ। असार मासमा पानी धेरै पर्छ। अनि तपाईँहरूको किताबमा छ, पछि गर्नुपर्ने हुन्छ है, वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। म पठाउँछु मेसेन्जरमा, अनि त्यही हो, अभ्यासमा भएको कुराहरू मैले यहाँ राखेकी छु है।
मास महिना असार मासमा पानी धेरै पर्छ अनि मास दाल गरिमालाई मासको दाल मन पर्छ प्रसिद्धिलाई मासको दाल मन पर्छ 8 जनालाई मासको दाल मन पर्छ अब सबैलाई मासको दाल मन पर्छ है यसरी हामी वाक्यमा प्रयोग गर्न सक्छौं एउटै शब्दको धेरै अर्थ आउँछ अथवा दिन्छ भने हामी त्यसलाई के भन्दो रहेछौं अनेकार्थक शब्द भनेर भन्दो रहेछौं है सबैले बुझ्नु भयो होला हो अझै एक पटक म तपाईहरुलाई बुझाउँछ है अनेकार्थक शब्द भनेको के हो त अनेकार्थक शब्द भनेको एउटै शब्दको धेरै अर्थ आउँछ भने त्यसलाई हामी अनेकार्थक शब्द भनेर भन्छौं है जस्तै अरु धेरै हुन्छन् है अनेकार्थक शब्दहरु यति मात्र हैन तपाईहरुको किताबमा त यति अगाडिको मात्रै स्क्रिनमा देखाए जति मात्रै छ है अझै तपाईले जानुस् भनेर यति धेरै मैले राखिदिएको छु अरु पनि हुन्छन् जस्तै गोल गोल मात्रै हैन ताल मात्रै हैन तर मात्रै हैन अरु पनि हुन सक्छ जस्तै गर भ सुन्नु भएको छ होला है तपाईले हो त्यो पनि तिनीहरु चाहिँ श्रुति सम्भिन्नार्थक शब्द हो तिनीहरु चाहिँ के हुन् त श्रुति सम्भिन्नार्थक शब्द हुन् भने गोल बाटुलो गोल अङ्गार एउटै शब्दको धेरै अर्थ दिन्छ भने चाहिँ अनेकार्थक शब्द भनेर भन्छौं है अब भने सबैजनाले बुझ्नु भयो होला सबैजनाले आफ्नो माइक अन गर्नुस् अनि हामी छलफल गर्ने हुन्छ ल आर्जन सुन्दै हुनुहुन्छ त आर्जनले अगाडिको सबै पढ्नुस् त चित्रमा भएको कुराहरु पढ्नुस् त अनि पालेसँग पढ्न लगाउँछु अनि फेरि सोध्छु ल चित्रको हजुर ल एउटा पत्र निकाल भन्नुस् बहिनीले पत्रमा के लेखी छे अरु किताब पत्र हो राखेर पढ्नु पर्छ अरु कल चलाएर पेट भरि पानी खाऊ दुध चिलाउने कल चलायो भने सियो छ यी घरका मानिसहरू कल गर्छन् ल अब अर्को साथीको पालो अब सैबी सुन्दै हुनुहुन्छ सैबी ल यो छ नि रातो रङमा लेखिएको कुरा पढ्नुस् त एक भन्दा बढी अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ मैले भने भन्नुस् फेरि पढ्नुस् त एक भन्दा बढी फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ ल तपाईको पालो सक्यो है अब सुन्नुस् है अब साथीको पालो ल अब कसको पालो भनेपछि नामै के हो सुपरको नाम चाहिँ अर्को के हो प्रिन्स पाण्डे ल प्रिन्स बुझ्नु भयो के हो अनेकार्थक शब्द भनेको बुझ्नु भएको छ ल त्यसो भएदेखि यहाँ मैले रातो रङमा लेखिएको छ नि त्यो पढ्नुस् अनि यहाँ तल गोलको वाक्यमा प्रयोग पढ्नुस् यहाँ केही अनेकार्थक शब्द तिनका फरक अर्थ र शब्दको वाक्यमा
प्रयोग दिएको छ। पढ्नुस् यो गोल बाटुलो फुटबल गोल आकारको हुन्छ। गोल अंगार जंगलमा गोल बालेर हामीले आगो ताप्यौ। ल अब अर्को साथीको पालो है। अब भनेपछि कसको पालो? दिविसा सुन्दै हुनुहुन्छ? नाम चाहिँ कस्तो थिएन अहिले? दिविसा सुपर पिटिन्स। दिविसा के सुपर राखेन त? स्तूप मैले पेस्ट कपी गरेछ के? स्तूप को बोल्दै हुनुहुन्छ? स्तूप हजुर सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। ल अनेकार्थक शब्दहरुको बुझ्नु भएको छ? ल भन्नुस् त। ल भन्नुस् त। एक भन्दा बढी फरक अर्थ दिने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। अनेकार्थक शब्द भनेको बुझ्नु भयो। अब यहाँ ताल भनेर दिएको छ। ताल शब्दलाई चाहिँ वाक्यमा प्रयोग गरिएको छ। यो पढ्नुस् त राम्रोसँग। देख्नु भएको छ स्क्रिनमा? देखिरहेको छु। ल भन्नुस् त। ताल अनि पोखरी फेबताल ठुलो छ। ल अब अर्को अर्थ पढ्नुस्। ताल समृद्धको ताल नाइ भन्नु ल गल्ती गीतको तालमा सरिसमा नाची। तपाईको पालो सक्यो है। अब सुन्नुस् है, सबै साथीको पालो आउनु पर्छ। अब दिव्या सुन्दै हुनुहुन्छ? यस म्याम। के हो त अनेकार्थक शब्द भनेको भन्नुस् त। सबै साथीहरूले पनि सुन्नुस् है। म्याम मैले पछाडीबाट जन गरे बुझ्नु भएको छैन हो? अनेकार्थक शब्द भनेको ल म देखाइदिन्छु है। देख्नु भएको छ नि? स्क्रिन त देख्नु भएको छ हो? ल म यता लिएर आइन्छु। रातो रङमा भएको कुरा पढ्नुस् त। के हो? हजुर रातो रङमा भएको अक्षर छ नि? देख्नु भएको छ? एक भन्दा बढी फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ। बुझ्नु भयो? परिभाषा पढेर जो पछि आउनु भएको थियो नि उहाँले सुन्नु है त। एक भन्दा बढी फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ भनेको चाहिँ जस्तै पत्र भन्ने शब्द देख्नु भएको छ होला है। पछि आउनु भएको छ है। पटनको एउटा पत्र निकाल हो। बहिनीले पत्रमा के लेखिछे? किताबको पत्र होस गरेर पल्टाउनु पर्छ भनेर दिएको छ हो। यसले चाहिँ प्रयोग अनुसार चाहिँ फरक अर्थ दिएको छैन। पत्र शब्दले चाहिँ धेरै अर्थ दिएको छ। यसलाई चाहिँ हामी अनेकार्थक शब्द भन्छौँ हो। यसले चाहिँ प्रयोग अनुसार फरक वाक्यमा प्रयोग गरेर देखाएको छैन। फरक अर्थ दिएको छैन हो। त्यसैले यसले चाहिँ प्रयोग अनुसार फरक अर्थ दिन्छ भनेर भनेको है। कि पछि चाहिँ को आउनु भएको थियो? को
आउनु भएको थियो म्याम ए नाम के भन्नुस् त म भनेको को नाम भन्नुस् न दिव्या दिव्या हो दिव्या दिव्या बुझ्नु भयो अहिले हो बुझ्यो बुझ्यो है ल अब अर्को साथीलाई सोध्छु सुनेर बस्नु है अझै बुझिन्छ प्रसिद्धि सुन्दै हुनुहुन्छ प्रसिद्धि म्याम सुनिरहेको छु ल प्रसिद्धि हुनेकार्थक शब्द भनेको के हो ल भन्नुस् त पहिला एक भन्दा बढी उहुँ, एक भन्दा बढी लाई अनेक आएन हो भन्दा ल बढी यता हेर्नुस् अब यहाँ म देखाइदिन्छु अनि त्यही पढ्ने ल ल पढ्नुस् त के रहेछ सबै साथीहरूलाई पनि हुन्छ है ध्यान दिएर सुन्नु ल ल पढिदिनुस् त एक भन्दा बढी फरक अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ भनिन्छ ल यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ यसले प्रयोग अनुसार फरक अर्थ दिन्छ ल ठिक छ अब अर्को साथीको पालो अब हेर्दैछु विजय हुनुहुन्छ विजय हुनेकार्थक शब्द भनेको के हो ल भन्नुस् त्यसो भए साथीले भर्खरै भन्नु हो ल भन्नुस् त एक भन्दा बढी अर्थ दिने शब्दलाई अनेकार्थक शब्द भनिन्छ भनिन्छ अब यहाँ तर भनेर देख्नु भएको छ हो तर हो त्यो चाहिँ पढ्नुस् त सबै साथीले सुन्ने गरेर पढ्नुस् त तर दुधको तर र रामलाई दुधको तर मन पर्छ तर्ने काम गर तिमी साढे माग्दी तर बागमती तर गण्डकी तर है खोला तर भन्दा पनि हुन्छ ल विजयको पालो पनि सक्यो अब अर्को साथीको पालो है अब को हुनुहुन्छ बाँकी ए पौडेल हुनुहुन्छ सोधे मैले सोध्नु भएको छैन है ल अघि चाहिँ तरको चाहिँ वाक्यमा प्रयोग चाहिँ विजयले भन्नुभयो है ल त्यो तरको वाक्यमा प्रयोग गर्नुस् त मलाई दुधको तर मन पर्छ अर्को तर तरैमा धेरै जस्तो तरको उपयोग हुन्छ तर हो र तर भनेको तर्ने काम के अर्को तरको चाहिँ है बुझ्नुभयो कि भएन ल ठिक छ अब कसको पालो भनेपछि स्तुपलाई सोधे है मैले सोधिसक्छु ल सक्नुहोस् है एकछिन अनेकार्थक शब्द भनेको के हो सुयसा जसलाई सोध्नु भएको त्यसलाई भन्नु दिन्न सुयसालाई सोधिरहेको छु के हो अनेकार्थक शब्द भनेको भन्दा फरक अर्थ दिने शब्दलाई
एउटै शब्दको धेरै अर्थ अनेकार्थक दिने शब्द शब्दलाई भन्दा। अनेकार्थक शब्द भनिन्छ है। एउटै शब्दले धेरै अर्थ दिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? अनेकार्थक शब्द भनेर भन्छौँ अनेकार्थक है। ल अब स्क्रिन हेर्नुपर्छ। अब सोध्छु है, अझै एकपल्ट भन्नुहोस् त के हो अनेकार्थक शब्द भनेको? एक भन्दा अर्थ दिने शब्दलाई त्यसको त अनेकार्थक के शब्द को भनिन्छ। कुनै शब्दको एक भन्दा धेरै अर्थ, कुनै शब्दले एक भन्दा धेरै अर्थ दिन्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामी? अनेकार्थक शब्द भन्छौँ है। देख्न सक्नुहुनेछ ल, एकचोटि राम्रोसँग पढ्नु है सबैजनाले। हस् आयो त स्क्रिन? छैन है? सबैजनाले बुझ्नुभयो अनेकार्थक शब्द भनेको के हो? बुझ्नु भएको छ? बुझ्यो। बुझ्यो बुझ्यो है। बुझेछ? ल एकपटक पढ्नुहोस् त, यहाँ अगाडि म स्क्रिनमा देखाइदिन्छु ल, हेर्नुहोस् त। हेर्नुहोस् त, रातो रङमा लेखेको भन्नुहोस् त, पढ्नुहोस् त एकपटक। एक बढी फरक फरक अर्थ हुनेलाई अनेकार्थक शब्द भनिन्छ। यसले प्रयोग अनुसार फरक शब्द दिन्छ। ल अब फेरि उताटी जाम ल, हेर्नुहोस् त। गोल शब्दले चाहिँ धेरै अर्थ दिएको छ है। एउटा चाहिँ बाटुलो हुँदो रहेछ, एउटा चाहिँ अङ्गार हुँदो रहेछ। हेर्नुहोस् त, गोल भन्यो भने चाहिँ फुटबल गोल आकारको हुन्छ अरे हो। अर्को गोल भनेको चाहिँ अङ्गार, डाँडामा गोल बालेर हामीले आगो ताप्यौँ हो। यसलाई चाहिँ हामी अनेकार्थक शब्द भन्छौँ भनेर बुझ्यौँ है। सबैले बुझ्नु भएको छ? बुझ्यो है। ल अब सोध्ने पालो कसको बाँकी छ? कसको चाहिँ पालो आएको छैन भन्नुहोस् त? सिमन गौरव सिमनको गौरवले भनिसक्यो। ग्रामा मेरो भने नाम भन्नुहोस् न त। डानियल डानियल सुन्दै हुनुहुन्छ? डानियल सुन्दै हुनुहुन्छ? सुनिरहेछु। ल डानियल, त्यसो भए अनेकार्थक शब्द भनेको के हो? ल भन्नुहोस् त। एक भन्दा बढी फरक फरक अर्थ दिने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। जस्तै अनेकार्थक शब्दहरू पत्र, कल बाहेक अरू भन्न सक्नुहुन्छ? भलिबल गोल आकारको हुन्छ। अनि अर्को? श्यामले जाडोमा गोल बालेर आगो ताप्यो हो, यसरी भन्नुपर्छ है। ल एकपटक सबैजनाले सुन्नु ल। विविध अर्थयुक्त शब्दहरू मध्ये अब आज चाहिँ हामीले अनेकार्थिक शब्द पढ्यौँ होइन, अनेकार्थक शब्द पढ्यौँ। अघिल्लो हप्ता हामीले चाहिँ पर्यायवाची, विपरीतार्थक, श्रुतिसम पढिसकेका छौँ है। त्यस्तै आज अनेकार्थक शब्द पढ्यौँ। एउटा शब्दले चाहिँ धेरै अर्थ दिन्छ भने चाहिँ त्यसलाई हामी अनेकार्थक शब्द भनेर भन्छौँ भनेर हामीले पढ्यौँ। यसले चाहिँ प्रयोग अनुसार चाहिँ फरक अर्थ दिन्छ। जस्तै यहाँ अगाडि तपाईँहरूले देख्नुभयो होला, पत्र भन्यो भने के हुँदो रहेछ? हुनु त त्यहाँ तीनवटा अर्थ छ है, अनि वाक्य पनि तीनवटा नै प्रयोग गरिएको छ। मजाले हेर्न सक्नुहुनेछ है। हेर्नुहोस् त, पत्र भन्ने बित्तिकै पटनको एउटा पत्र निकाल, बहिनीले पत्रमा के लेखिछे भनेको छ होइन। अर्को छ किताबको पत्र होस राखेर पल्टाउनु पर्छ भनेर भनेको छ। त्यस्तै अर्को कल, हेर्नुहोस् त, कल चलाएर पेटभरि पानी खाऊ, लुगा सिलाउने कल चलायो भने सियो बित्छ, यी घरका मानिसहरू सधैँ कल गर्छन् होइन। रमा बहिनीसँग सधैँ कल गर्छे
त्यसरी झगडा, कल भनेको झगडा, कल भनेको सिउने मेसिन, कपडा सिउने मेसिन, र अर्को कल भनेको पानी निकाल्ने धारा है, धारो। तराई क्षेत्रमा धेरै प्रयोग हुन्छ है यो कल हो। एउटै शब्दले धेरै अर्थ दियो कि दिएन हो, दियो। यसलाई नै हामी के भन्छौँ, अनेकार्थक शब्द भनेर भन्छौँ। अझै हामीले यहाँ धेरै पढ्यौँ, तपाईँहरूको किताबमा थोरै छ, अझै धेरै हुन्छन् अनेकार्थक शब्दहरू है। बुझ्नुभयो? बुझ्नुभयो होला पक्कै पनि है। बुझ्यो। ल ठिक छ त्यसो भए।